मेरो नाम भरत अधिकारी घर दाङ रामपुर वडा नम्बर 2 पोल मेरो बाल्यकालको साथी हो नर्सरी देखि नै कलेज लाइफ सँगै पढेको हजुर महेश पोखरेल घर रामपुर रामपुर 2 हजुर पोल हामी उ चाहिँ सँगै सानै देखि पढेको हामी स्वागतको लागि आको बाटामा सुनिम न्यूज अनि पछि राम्रो छ बाटै देखि आको हामी हेर्नुस् सम्म हजुर पुरै छाड्नुस् कति खुशी भएको छ अनलिमिटेड छ ह्याप्पी हामी हेर्नु सब बाइक लिएर हम गाडी लिएर हम सदर जना आमला हजुर के आइपुग्नु दाङ देखि आउनु भएको हामी आको घर विष्णु पौडेल हो रामपुर 1 हो हजुर गाडो वहाँ दाङको चाहिँ ए दाङको खुशी लागेको छ ऊ साथी पनि हो भाइ पनि हो हाम्रो गाउँ रामपुर रातभर नसुतेर हामी हेर्नुहोस् रातभर नसुतेर उसको लागि भनेर आएको छौँ हामी मान्छे चिनिसके हामी कसले फसायो भनेर तर त्यसलाई इन्ट्री छैन दाङमा आउनलाई हेर्नुहोस् इन्ट्री नै गाउँहरूमा हामीले बोलाउँदैनौँ आयोजक महोत्सव उहाँले नै सञ्चालक गर्नुहुन्छ आयोजकले नै हामीले भनिसकेका छ कि इन्ट्री नगरा भनेर भयौँ दुःख लाग्यो साथी यस्तो हुँदा ऊ गर्दा कति सयौँ पटक रह्यौँ राम्रो मान्छेलाई फसाउन चाहेको मान्छेहरू फस्छ भनेपछि हामी रह्यौँ त्यसको लागि सयौँ सबभन्दा सोझो चाहिँ ऊ पल नै थियो तपाईँको नर्सरीदेखि क्लास 10 स्कुल फर्स्ट क्लास फर्स्ट हानेर ऊ गरेको केटा हो ऊ चाहिँ अहिले उसलाई दाङमा ल्याउनु भनिरहनु भएको तर उसलाई चाहिँ काठमाडौँ लाने हो आज चाहिँ बाबा मम्मीलाई भेटाउने अनि त्यसपछि चाहिँ ऊ अलिकति रिकभर भइ हुन्छ नि त मुड फ्रेस भइसकेपछि चाहिँ दाङ रिटर्न लाने हो के हो भने एउटा कुनै पनि पुरुषलाई यो एउटा पल शाखाको मात्र मुद्दा होइन यो कुनै एउटा पुरुषलाई एउटा नारीले मात्र एउटा शब्द बोलिदियोस् म बलात्कार गरिदियो भने शब्द मात्र बोल्दा बित्तिकै आज एउटा पुरुषले न्याय पाउनको लागि एक वर्ष कुर्नुपर्ने रहेछ यो कस्तो खालको न्याय प्रणाली हो कस्तो खालको कानुन हो यो कानुनलाई हामीले च्यालेन्ज दिन आएको हो एउटा कुनै पनि व्यक्ति एउटा मान्छेले गल्ती गरेको हो नगरेको हो भन्ने थाहा नहुँदै त्यो प्रमाणित नहुँदै उसलाई चाहिँ प्रहरले आउँछ कराप झराप पार्छ लैजान्छ जेलमा हालिदिन्छ एक वर्षसम्म उसको पेशी सरिरहन्छ एक वर्षसम्म उसको सामाजिक प्रतिष्ठा इज्जत सब कुरा गुमिसक्छ अनि लास्टमा अदालतले फैसला गरिदिन्छ ऊ निर्दोष भनेर अनि आजसम्म यो पल शाहले भोगेको सामाजिक प्रतिष्ठाको एउटा जुन समस्या छ मानसिक पीडा छ शारीरिक पीडा छ यसको क्षतिपूर्ति कसले दिने ती नाबालिका जो भनिएका छन् ती नाबालिका अहिले त बालिक भइसकेको हुन् तिनले दिने कि नदिने आज अदालतले एउटा प्रश्न हामीले यहाँबाट गर्न चाहन्छौँ यदि यसै गरी एउटा नजिर बस्ने हो भने एउटा बालिकाले सामान्य एउटा नारीले पुरुषलाई बलात्कारको आरोप लगाउने प्रहरी लैजाने कोच्ने एक वर्षसम्म राख्दिने आरोप लगाइराख्ने हो भने आज हामी सबैजना पुरुषहरू सेफ्टी छौँ त यो प्रश्न छ यदि यस्ता गलत गर्ने बालिकालाई यस्ता गलत गर्ने आइमाईलाई केटीलाई पनि महिलालाई पनि अदालतले कारवाही गर्न किन सकेन किन जसले गलत आरोप लगायो त्यो तैँले गलत आरोप लगाएको हुनाले एक वर्षसम्म एउटा पुरुषले अन्याय परेको छ ती जोगा सबैलाई मुरी मुरी धन्यवाद सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा रहनु सम्पूर्ण नेपाली भगवान् र हामी आज पनि गाह्रो भइरहेको छ दर्शकलाई धेरै धेरै धन्यवाद हजुरले न्याय पाएका छौँ हामी सबैले भगवान् र भगवान् सबै जनतालाई हामी